नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरीज लिएर आएको छु म मोहन लामा। गाडी दुर्घटनामा परेर आकाश तामाङको निधन भएकोमा गोर्खा जनमुक्ति मोर्चाले दुःख व्यक्त गरेको छ। हिजो राति तकभरको लेप्चा बस्तीमा गाडी दुर्घटनाग्रस्त भएको थियो, जसको चपेटमा परेर आकाश तामाङको निधन भयो भने चारजना घाइते भएका थिए, जसमध्ये दुईजनालाई उपचारको लागि सिलगढी लगिएको जानकारी पाइएको छ। यस दुर्घटनामा आकाश तामाङको निधन भएको जानकारी पाएपछि आज गोजमुमो नेतृत्ववर्ग मृतकको घर गए, जसमा आलोक कान्तमणि थुलुङ, अमृत योञ्जन, निर्मल छेत्री साथै अन्य थिए। अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घले प्रस्तावित छैटौं अनुसूचीमा अनुसूचित जातिको लागि आरक्षणको व्यवस्था हुनैपर्छ भन्ने माग उठाएको छ। आज यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनमा छैटौं अनुसूची प्रचार प्रसार समितिले अनुसूचित जातिका विभिन्न सङ्घ संस्थाहरूलाई लिएर एक सङ्गोष्ठीको आयोजना गरेको थियो। समितिका संयोजक किशोर गुरुङ, प्रवीण जिम्बा, बिरेन लामा आदिको विशेष पहलमा आयोजना गरिएको यस सङ्गोष्ठीलाई सम्बोधन गर्ने क्रममा अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घका महासचिव रिमेश मोथेले वर्ष 2005 छैटौं अनुसूचीमाथि जुन त्रिपक्षीय सम्झौता भएको थियो त्यसको खेस्रामा अनुसूचित जातिको लागि आसन आरक्षणबारे कुनै उल्लेख गरिएको थिएन। त्यसै कारण त्यस समय अनुसूचित जाति छैटौं अनुसूचीको विरोधमा होइन आपत्ति जनाउन सडकमा ओर्लिन परेको थियो भने। सबैलाई पहिलो मेरो नमस्कार र हामीलाई लेटर अफ कम्युनिकेसन हामीलाई निमन्त्रणा दिनुभएको थियो। आज हाम्रो मिटिङ आज हाम्रो भइरहेको थियो। छोटो अनुसार विचार समितिले हामीलाई एउटा लेटर अफ कम्युनिकेसन एकाडेमिक डिस्कसन एज वेल एज सेमिनार भयो र बेसिकली सिक्स सेड्युलको विषयमा तपाईँहरूको के ओपिनियन छ। सेड्युल कास्ट एसोसिएसनका हाम्रा अल इन्डिया नेपाली सेड्युल कास्ट एसोसिएसनका तपाईँहरूको के ओपिनियन छ, तपाईँहरूको के विचार छ भनेर उहाँहरूले हामीलाई लेटर दिएर निमन्त्रणा गर्नुभयो र त्यसरी नै त्यो लेटरलाई हामीले एड्रेस गरेर आज हामी यो सेमिनारमा उपस्थिति भयो र हाम्रो ओपिनियन के छ भन्दा हाम्रो ओपिनियन इट्स भेरी प्लेन एन्ड सिम्पल। हाम्रो ओपिनियन टु द विचार समिति एज वेल एज द पार्टी ह्याभिङ द इस्यु अफ सिक्स सेड्युल अर एनी अदर पोलिटिकल पार्टिज टेकिङ फरवर्ड द इस्यु अफ सिक्स सेड्युल उहाँहरूलाई के छ भन्दा मलाई तपाईँहरूलाई मैले प्लेन एन्ड सिम्पल वर्ड्समा भन्दाखेरि जसरी नै संविधानले हामीलाई एउटा प्रिभिलेज देख्छ। प्रिभिलेज के देख्छ? इन एभ्री स्पियर पार्लिमेन्टमा, पञ्चायतमा, म्युनिसिपालिटीमा, तपाईँको स्टेट लेजिस्लेचरमा जुन सुविधाहरू देख्छ र दार्जिलिङमा इफ सपोज एनी सेटअप अथवा सिक्स सेड्युल एरिया घोषित भयो भने त्यहाँ चाहिँ एकदमै क्लियर र स्पेसिफिक हुनुपर्छ र लिगलाइज भएको हुनुपर्छ कि हाम्रो एससीहरूको इन रिगार्ड्स विथ रिजर्भेसन सिट्स रिजर्भेसन एज पर पपुलेसन, इन रिगार्ड्स विथ हाम्रो सेफ गार्डिङ, इन रिगार्ड्स विथ ल्यान्ड राइट्स, एनी कन्स्टिट्युसनल राइट्स हामीलाई जसरी संविधानले ग्यारेन्टी गरेको छ हाम्रो एससीहरूको लागि पनि एनी काइन्ड अफ सेटअप अथवा सेड्युल एरिया भयो भने हाम्रो एससीहरूको सेफ गार्डिङ एकदमै क्लियरली स्पेसिफिकली एभ्री स्पियरमा लेखेको हुनुपर्छ। इट्स भेरी प्लेन एन्ड सिम्पल। इन रिगार्ड्स विथ हाम्रो अहिलेसम्म हामी बङ्गाल गभर्मेन्टको अधीनमा छ, बङ्गाल गभर्मेन्टको जुरिस्डिक्सनमा छ, त्यति बेला
के छ भन्दाखेरि हामीलाई बङ्गाल गभर्मेन्टले इन रिगार्ड्स विथ एम्प्लोइमेन्ट 100-point रोस्टर दिएको छ, हामीलाई सर्भिसेस एन्ड पोस्ट एक्ट 1976 भनिन्छ, एसटी एससी प्रिभिलेजहरू दिएको छ, एससीहरूलाई पनि बङ्गाल गभर्मेन्ट प्रिभिलेज दिएको छ इन रिगार्ड्स विथ अपोइन्टमेन्ट, त्यो कुराहरू पनि सिड्युल एरियामा यथायत रहेको हुनुपर्छ। बिफोर एनी बिल अर मेमोरेन्डम इज प्लेस्ड अगेन, एनी मेमोरेन्डम अर बिल इज प्लेस, हाम्रो त्यो कुराहरू पहिला नै स्पेसिफिक हुनुपर्छ। जस्तै हामीलाई बिसिडब्ल्यूले धेरै प्रिभिलेजेस देख्छ, नेसनल कमिसन फर सिड्युल क्लास दिल्लीले फाउन्डेसन अम्बरकरण फाउन्डेसनले हामीलाई इन रिगार्ड्स विथ मोनिटरी हुनुहुन्छ कि एजुकेसन वाइजमा हुनुहुन्छ कि अपोइन्टमेन्टमा हुनुपर्छ, त्यस्तोहरू सुविधाहरू दिइरहेको छ। त्यो कुराहरू पनि सेड्युल एरिया अथवा सेटल एनी सेटअप एनी सेटलमेन्ट भयो भने त्यो कुराहरू पनि इट सुड बी रिटर्न, इट सुड बी ड्राफ्टेड भेरी स्पेसिफिकली, त्यसमा एनी कन्फ्युजन डिसएग्रिमेन्ट भएको हुनु हुँदैन, र प्लेन एन्ड सिम्पल इट सुड बी भेरी स्पेसिफिकली मेन्सन इन द ड्राफ्ट बिल अर वाट एभर मेमोरेन्डम दिनुहुन्छ पार्टी टेकिङ फरवर्ड द इस्यु। एकदमै हाम्रो एससीको जसरी संविधानले हामीलाई प्रिभिलेजेस सेफ गार्डिङ इन रिगार्ड्स विथ इक्वलिटी इन रिगार्ड्स विथ रिजर्भेसन अफ सिट्स त्यो कुराहरू यथावत भएको हुनुपर्छ, त्यसमा एकदमै इट सुड बी भेरी लिगलाइज एन्ड इट सुड कम विदिन द टेबल, टेबलमा एकदमै क्लियरली राखेको हुनुपर्छ। वरदान समूह, नमस्ते फाउन्डेसन र गोर्खा सैनिक भूतपूर्व मोर्चाको संयुक्त आयोजनामा आज शहीद जीवन गुरुङप्रति श्रद्धाञ्जली अर्पण गरियो। स्थानीय गोर्खा दुःख निवारक सम्मेलन खेल मैदानमा भएको यस श्रद्धाञ्जली कार्यक्रममा गत केही दिन अघि जम्मू कश्मीरमा आतंकवादी आक्रमणको चपेटमा परेर निधन भएका शहीद जीवन गुरुङको तस्विरमा खदार्पण पनि गरिएको थियो। सुधार मेजर अनरी लेफ्टिनेन्ट जेबी गुरुङ, म 2002 रिटायर भएको। दुःख लाग्छ नि, हो एकदमै दुःख लाग्छ हाम्रो विशेष गोर्खाहरू, अब गोर्खा त के अब इन्डियन आर्मीमा सबै यस्तो शहीद हुन्छ के हुन्छ, तर अहिलेसम्म यहाँ दार्जिलिङमा जति शहीद भएको हाम्रो गोर्खाहरूको यति सम्मान चाहिँ पाएको थिएन मलाई जहाँसम्म मलाई थाहा छ, तर उहाँ जीवन गुरुङले चाहिँ अहिले अलिकति सम्मान पायो, यसमा चाहिँ हामी अलिकति खुसी छौँ। किनकि बागडुग्रामा पनि हामीले देख्यौँ गौतम देव मिनिस्टरहरू आएको, डिएमहरू पनि गएर त्यहाँनिर ऊ गरेको, त्यतिले चाहिँ हामीलाई अलिकति क्या उयो लाग्यो, खुसी लाग्यो। नभए आजसम्म हाम्रो यहाँ कतिजना यस्तो शहीद भएर आयो के भयो कसैले हामीलाई केयर गर्दैनथ्यो, अहिले चाहिँ अलिकति केयर गरेकोमा हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ क्या। हामी त भारतीय गोर्खा भूतपूर्व सैनिक कल्याण संगठन सहरी शाखा हो। गुरुङज्यूबाट सलामी भए यहाँहरू सबै सबैलाई हार्दिक अभिवादन सविता सङ्कल्पबाट, र यो हामीले जुन चाहिँ आजको श्रद्धाञ्जली कार्यक्रम गऱ्यौँ भारतीय सेनाका शहीद जीवन गुरुङको निम्ति, र यो कार्यक्रम हामीले वरदान सम्मान समूह अनि नमस्ते फाउन्डेसनको आयोजनामा गरेका हौँ। र यो कार्यक्रमको निम्ति हामीले अस्ति भर्खरै 16 जनवरीको दिन पिङ्की विश्वकर्म नमस्ते फाउन्डेसनका प्रबन्धक बहिनीसित साथसाथै हाम्रा वरदान समूहबाट उपस्थित हुनुभएका गायिका सोनु राई, कवि सर्जक सुमित्रा अविरलको यो जुन चाहिँ सभामा निर्णय भयो यसको आधारमा हामीले आजको यो कार्यक्रम
गर्ने निर्णय लिएका थियौँ र यो आजको कार्यक्रममा हामीलाई विशेष सहयोग गरेर यो कार्यक्रम श्रद्धाञ्जली कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिदिनु भएकोमा सर्वप्रथम हामी भारतीय भूतपूर्व कल्याण सङ्गठन सहरी क्षेत्र दार्जिलिङलाई विशेष धन्यवाद दिँदछौँ र आयोजनामा जुन चाहिँ आयोजक पक्षमा हाम्रा नमस्ते फाउन्डेसनबाट आउनुभएका आदरणीय गुरुमा चन्द्रमित लक्ष्म मेनुका प्रधान साथै हाम्रा यहाँ उपस्थित हुनुभएका जोसन तामाङ दाई साथसाथै सम्पूर्ण सदस्यवर्गमा हामी हार्दिक धन्यवाद ज्ञापन पनि गर्दछौँ साथसाथै अन्य जनसाधारण पनि दार्जिलिङ पहाडको पक्षबाट उपस्थित हुनुभएका थिए र उहाँले यो आजको हाम्रो जुन चाहिँ 11 जनवरी 2019 दिन हाम्रो जुन चाहिँ शहीद भारतीय सेनाका शहीद जीवन गुरुङ शहीद हुनुभयो यसको निम्ति हामीले यो श्रद्धाञ्जली कार्यक्रम गरेका थियौँ र यो आजको कार्यक्रमलाई सबैले उपस्थित हुनुभएर जुन चाहिँ सफलता दिलाउनु भयो यसको निम्ति सबैमा हामी हार्दिक धन्यवाद दिँदछौँ र यसको साथसाथै हामी आयोजकको पक्षमा हाम्रो इलेक्ट्रोनिक मिडिया साथै प्रिन्ट मिडियाबाट आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई पनि हामी आयोजकको पक्षबाट हार्दिक धन्यवाद दिँदछौँ। कल्याण संगठन शहरी क्षेत्रका सदस्यहरूबाट दार्जिलिङ रेड क्रसबाट दर्पण भइरहेको छ। हाम्रो कवि श्रवण कुमार प्रधानबाट यसरी नै युवा सर्जक सेन्ट जोसेफ स्कुलले यसपालि पनि 220 जना विपन्न परिवारका विद्यार्थीहरूलाई विन्टर क्याम्प अन्तर्गत शिक्षा दान गरिरहेको छ, जसमा नर्थ पोइन्ट एलोमना एसोसिएसन दार्जिलिङ र सिलगढी च्याप्टर, प्लान्टस अस्पताल आदिले पनि सहयोग प्रदान गरिरहेका छन्। सन् 2004 सेन्ट जोसेफ स्कुलले दार्जिलिङका विभिन्न स्थानका विद्यार्थीहरूलाई विशेष ठन्डा महिनाको समय शिक्षा दान गर्ने कार्य गर्दै आइरहेको छ, जसमा यी विद्यार्थीहरूलाई मध्याह्नको खाना, खेलकुद आदिको सुविधा पनि प्रदान गर्ने गरिएको छ। यो हामीले विन्टर क्याम्प भन्छौँ यसलाई, है, हरेक साल अब लगभग 10-12 वर्ष भइसक्यो, हरेक सालै सेन्ट जोसेफ स्कुलले चाहिँ यो विन्टर क्याम्प अर्गनाइज गर्छन्। अनि हामीहरू अलम्नाईबाट चाहिँ यहाँ एक्टिभिटीहरू लिएर सपोर्ट गर्छौँ क्याम्पलाई। अनि विशेष यो चाहिँ हाम्रो सोसाइटीको अन्डर प्रिभिलेज नानीहरूको लागि हामीले यो क्याम्प राख्छौँ 1 महिना, ताकि यो नानीहरू अब जहाँ कमान बस्तीतिर पढिरहेको हुन्छ, है, उनीहरू यसो नबरालियोस्, 1 महिना भए पनि नर्थ पोइन्ट स्कुलमा आएर यहाँको इन्फ्रास्ट्रक्चर इन्जोय गरोस्, केही सिकोस्। किनभने यसरी बाहिर बरालिरह्यो भने यिनीहरूले अलिक माहौल राम्रो छैन, नराम्रो कुराहरू सिक्छन् भनेर हामीले यिनीहरूलाई रेजिस्टर गराउँछौँ अनि स्कुलमा पढाउँछौँ। हामीले बिहान 2 पिरियड म्याथ्स एन्ड साइन्सको क्लासेसहरू गराउँछौँ, क्लास 3-10 अनि 9:45 उनीहरूको लागि विभिन्न तरिकाको को करिकुलर एक्टिभिटिजहरू राखेको छौँ, कोर्सेसहरू, जस्तै अब योगा क्लासेस हुन्छ, जुम्बा क्लासेस हुन्छ, कतिले वेस्टर्न क्लासिकल सिक्छ भने कतिले इस्टर्न क्लासिकल पनि सिकिरहेको छ, कथक डान्स सिकाउने इन्स्ट्रक्टरहरू आउनुहुन्छ, त्यसरी नै कन्टेम्पोरेरी डान्सेसहरू, आर्ट, पेन्टिङ, ओरिगामी क्लासेसहरू चलाउँछौँ, फुटबल क्याम्प्सहरू राखेको छौँ, ब्याडमिन्टन क्याम्प्सहरू, अनि यस्तो करियर गाइडेन्स, मोटिभेसनल स्पिकर्सहरू लिएर आउँछौँ। सो त्यसरी नै यिनीहरूलाई 1 महिनाको लागि एन्गेज गराउँछौँ
अनि डेली लन्च खान्छ नानीहरूले 12 बजीसम्म, अनि 12 बजी लन्च खाएपछि उनीहरू घर जान्छन्। त्यसरी नै चलिरहेको छ क्याम्प। आउटस्ट्यान्डिङ स्टुडेन्ट्सहरू कोही चिन्नुभयो होइन, चिना आइडेन्टिफाई गर्नुभयो, उहाँलाई केही सपोर्टहरू गर्नुहुन्छ पछि? हजुर हजुर, हामीले हरेक क्याम्पबाट 2-3 अलिक प्रमिसिङ नानीहरू जो एकाडेमिकली राम्रो छ उनीहरूलाई हामीहरू स्पोन्सर गर्छौँ। अहिलेसम्म नर्थ पोइन्ट अलम्नाई एसोसिएसनले 5 नानीहरू तल प्राइमेरी स्कुल पढ्नेहरूलाई 10 लागि हामीले प्रमिस गरेका छौँ फाइनेन्सियली उनीहरूको पढाइमा सपोर्ट गर्ने भनेर, अनि यो वर्ष पनि हामीले हेरिरहेका छौँ। त्यसरी नै स्कुलले लास्ट इयर 25 नानीहरूलाई स्पोन्सरसिप दिनुभएको छ एकाडेमिक, अनि त्यो बाहेक अरू ट्यालेन्टहरू भएको नानीहरूलाई पनि हामीले हेर्दैछौँ। जस्तै लास्ट इयर क्लासिकल सिङ्गिङबाट 2 नानीहरू एकदम राम्रो ट्यालेन्टेड थियो र उनीहरूलाई सुर सारङ म्युजिक इन्स्टिच्युटमा हामीले भर्ना गरेको छौँ, अनि उहाँको कोर्स फीहरू हामीले तिर्दिँदैछौँ अलम्नाईबाट। अनि अब यसपालि पनि हेर्दैछौँ, अनि जो गुरुजीहरू आउनुहुन्छ यहाँ इन्स्ट्रक्टर्सहरू, उहाँले भन्नुहुन्छ कि यो नानी एकदम राम्रो छ उसको गरिदिनुहोस् भन्यो भने हामी गरिदिन्छौँ। त्यो पनि हामीले तयारी राखेको छौँ, त्यो एउटा प्लान पनि गरिरहेको छौँ नानीहरूलाई स्पोन्सर गर्ने पढाइमा पनि अरू को करिकुलर एक्टिभिटीमा पनि। आजको मेडिकल क्याम्पको बारेमा अलिकति भन्नुहोस्। यो चाहिँ आजको जुन मेडिकल क्याम्प चलिरहेको छ यो चाहिँ हाम्रो सिलिगुडी च्याप्टर, नर्थ पोइन्ट अलम्नाई एसोसिएसन सिलिगुडी च्याप्टरले अर्गनाइज गरेको, अनि साथैमा प्लान्टर्स हस्पिटलबाट पनि फादर भ्यान क्लिनिक अन विल्सको टिम आउनुभएको छ, र आज सिलिगुडीबाट मेम्बर्सहरू आउनुभयो हाम्रो नर्थ पोइन्टर्सहरू, उहाँहरूले नर्थ बेङ्गल मेडिकाबाट पनि डक्टर्स नर्सेसहरू ल्याउनु भएको छ, आईबाट आउनुभएको छ डक्टर शरद चन्द्र, उहाँ पनि नर्थ पोइन्टरै हुनुहुन्छ र उहाँ चाहिँ काक्रेभिट्टा मेची नेत्रालयमा उहाँ बेस्ड हुनुहुन्छ, र उहाँले पनि उहाँको आई टिम ल्याएर आउनुभएको छ। सो वी ह्याभ आईको छ, इएनटी छ, अनि डेन्टल क्लिनिक छ, अनि साथै जेनरल फिजिसियन पनि राखेको छौँ, प्लस प्याथोलोजिकल ल्याब जहाँनिर हामीले ब्लड टेस्टिङ, सुगर, इसिजी, प्रेसरहरू सबै हामीले चेक गरिरहेका छौँ। र यो आजको विशेष कार्यक्रम चाहिँ नर्थ पोइन्ट अलम्नाई एसोसिएसन सिलिगुडी मेम्बर्सहरूबाट नानीहरूको लागि हो कि उहाँको पेरेन्ट्सहरूको लागि? दुईजनालाई, नानीहरूलाई पनि पेरेन्ट्सहरूलाई पनि, जति पनि विन्टर क्याम्पमा आउने नानीहरू छ उनीहरूको लागि र उनीहरूको पेरेन्ट्सलाई। हामीले अस्ति नै खबर गरेको थियौँ कि नानीहरूको पेरेन्ट्समा कोही बिरामी छ, कसैलाई टेस्ट गर्नु छ, चेकअप गर्नु छ भने ल्याए हुन्छ भनेको थियौँ, अनि धेरै नानीहरूले पेरेन्ट्सहरूलाई लिएर आज आयो र पेरेन्ट्सहरूको पनि चेकअप हुँदैछ, उनीहरूको टेस्टहरू पनि हुँदैछ, नानीहरूको पनि चल्दैछ त्यसरी नै। आज लोअर हर्सिङहट्टा छेत्री गाउँका 14 गोजामुमो छोडेर गोरामुमोमा सामेल भएको गोरामुमोले जानकारी गराएको छ। आज पार्टीमा सामेल हुने यी कार्यकर्ताहरूलाई गोरामुमो अध्यक्ष मन घिसिङले पार्टीको झण्डा प्रदान गरेर पार्टीमा स्वागत जनाए। नमस्कार, मेरो नाम अमित छेत्री है र म लेबुङ समष्टि लोअर हर्सिङहट्टाबाट आएको है, र म आज यहाँ जुन जेनरल कार्यालय आउनुको मुख्य कार्यालयमा आउनुको मूल उद्देश्य चाहिँ है मेरो कस्तो भन्दाखेरि जुन अहिले पहाडको राजनीतिक गतिविधिहरू चलिरहेको छ र है र राजनीतिमा जुन दलहरूले आफ्नो प्रकारले अब एउटा मागहरू गरिरहेको छ है, त्यस मागमा चाहिँ जुन अहिले जिएनएलएफको जुन एउटा माग छ 6 छेडाउने सूची भनिन्छ है, र यो माग चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। त्यो राम्रो लागेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो आफ्नो सर्वृदयबाट नै यो पार्टीलाई समर्थन गर्दै म जिएनएलएफ पार्टीमा आएको छु है, र म मात्रै होइन मेरो गाउँको सबै भत्ता भन्नु सक्ने मेरो युथ सँगसँगै एक दुई चारजना बुढापाका छ है, र उहाँहरूलाई लिएर म झन्डै हामी 14 जति हामी आज आएको छौँ है, र आएर भावी दिनहरूमा हामी फेरि जिएनएलएफको जुन सिद्धान्त छ, जिएनएलएफको जुन भावी दिनमा गर्ने कार्यक्रमहरू छ है, र यो कार्यक्रमहरू हामी गर्ने एउटा सोच राखेर आएको छौँ है, र आज जुन हामीले अब गोरामुमोको अब जुन अब अध्यक्ष महोदयलाई भेट्यौँ उहाँसँग जुन एउटा आज हाम्रो वार्तालाप भयो र यो एकदमै एउटा वार्तालाप एकदमै हाम्रो लागि कस्तो हुँदा एकदमै राम्रो लाग्यो है, र उहाँको सोच बुझ्यौँ हामीले, उहाँको सोच एकदमै हामी
जनताको लागि यो पहाडको हितको लागि छ है र यो उहाँसँग झन् त्यो वार्तालाप हुँदैन हामीलाई एकदमै जेनेरल पार्टीको एउटा जेनेरल पार्टीलाई हामी टेवा पुर्याउँछौँ भन्ने सोच राखेर चाहिँ हामी आएको है। जनकल्याण ट्रस्ट बोङ बस्ती कालेबुङको आयोजनामा आज जनकल्याण विशिष्ट सम्मान समारोह सम्पन्न गरियो। सांस्कृतिक कार्यक्रम माझ भएको यस समारोहमा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला कमिटीका अध्यक्ष विदुर राई मुख्य अतिथिका रूपमा उपस्थित थिए। यस कार्यक्रममा ब्राइट लाइफ एकाडेमीका प्रिन्सिपल टिबी बस्नेतलाई शिक्षाको क्षेत्रमा उनले पुर्याएको योगदानको लागि जनकल्याण विशिष्ट सम्मानले विभूषित गरियो। जनकल्याणसँग 19 डिसेम्बर 1995 स्थापित भएको एउटा सङ्गठन हो। यसले जनकल्याण ट्रस्टको रूपमा रेजिस्टर्ड भएर काम गर्दैछ अहिले एज अ गभर्मेन्ट एजेन्सी। यो आजको प्रोग्राम चाहिँ हाम्रो एउटा सांस्कृतिक लोक सांस्कृतिक जति हामी स्टेट लेभलहरूतिर हामीले पर्फर्म गरेर होइन धेरै अरू अरू क्षेत्र यतातिर यताउता हामी धेरै त्यो पर्फर्म गरिरहेका छौँ। त्यसलाई अझै प्रोत्साहन होस् भनेर एउटा गरेको यो प्रोग्राम अर्गनाइज गरेको। त्यसमध्ये अनि समाजमा धेरै कामहरू छ होइन, गर्नुपर्ने कामहरू छ धेरै छ, अनि धेरै मान्छेहरू पनि छन् जसले काम गरिरहेको छन् तर तिनीहरू उनीहरूलाई त्यति अगाडि देखिएको छैन। अब त्यो देखाउनको लागि चाहिँ हामीले यो जनकल्याण विशिष्ट सम्मान पुरस्कार भन्ने चाहिँ हाम्रो योपालि पहिलोपटक सुरुवात गरेको, अब हामी यसलाई कन्टिन्यू गर्दै लाने गरेछौँ। यसमा चाहिँ हामीले विभिन्न क्षेत्र छ, अब राजनीतिक, सामाजिक, शैक्षिक, यसमा चाहिँ हामीले सामाजिक र शैक्षिक जति योगदान दिए नि, अब जुन अब योपालिको पुरस्कार प्रापक जो हुनुहुन्छ उहाँ सरसङ्घ संस्थाहरूतिर धेरै काम गरिरहनु भएको मान्छे हुनुहुन्छ, प्लस उहाँको अझै योगदान चाहिँ के छ भन्दाखेरि चाहिँ यो समाजमा जुन एउटा तल्लो स्तरको जुन खटिखाने मान्छेहरू हुनुहुन्थ्यो जसले चाहिँ त्यो इङ्ग्लिस एडुकेसन भन्ने जुन क्वालिटी एडुकेसन, इङ्ग्लिस पनि नभन्नु एउटा क्वालिटी एडुकेसन चाहिँ अब अहिले त्यो भन्नु त अलिक असुविस्ताको कुरा हो, प्राइमेरी स्कुलमा त्यति त्यस्तो स्ट्यान्डर्ड छैन, अहिले म्याक्सिमम् प्राइभेट स्कुलतिरै लाने गर्छ। त्यो इकोनोमिक पाराले उहाँहरूलाई जस्तो पाराले दिनु भने अहिले हाम्रो गाउँमा जो लेबर काम गर्छ अथवा अरू काम गर्छ त्यो सबै नानीहरू त्यहाँ गएर एउटा क्वालिटी एडुकेसनहरू पाउने भएको एउटा वातावरण तयार गरिदिनु भयो। त्यसको लागि चाहिँ हामीले उहाँको योगदान चाहिँ समाजप्रतिको ठुलो योगदान भन्ने सोचेर चाहिँ हामीले उहाँलाई योपालि चिन्हित गरेर चाहिँ उहाँलाई एउटा सम्मान गऱ्यौँ। यो चाहिँ एउटा उदाहरण सर बनोस्, समाजमा एउटा उदाहरण सर बनोस् भनेर चाहिँ हामीले यो सम्मान कार्यक्रम जनकल्याण विशिष्ट सम्मानका पुरस्कार चाहिँ हामीले योपालिदेखि सुरु गरेको। त्यसरी नै हाम्रो अब संस्थाभित्र पनि त हाम्रो संस्था त ठुलो छ, ठुलो यो क्षेत्र ठुलो क्षेत्र लिएर काम गर्दैछ, त्यसमा पनि धेरै धेरै नानीहरू छ जो चाहिँ एउटा इक्जाम्पल बनोस् क्या, अरूले चाहिँ देखोस् त्यो एउटा इमिटेसन भन्छ नि, अब कपी भन्नु न इमिटेट गरोस् न। जस्तो आज हाम्रो जनकल्याण ट्रस्टभित्रको भाइ प्रणय खनालले जुन धेरै धेरै अवार्डहरू जितेको छ तर कतिजनालाई थाहा छैन, उहाँले आरडी परेडहरू गर्नुभयो, उहाँले स्टेट लेभल कराटेमा पार्टिसिपेट गरेर प्राइजहरू जित्नुभयो, गोल्ड मेडल, सिल्भर मेडल धेरै भयो। यसलाई चाहिँ अलिकति प्रचार प्रचार भयो भने चाहिँ आउने जुन जेनेरेसनको नानीहरू छ जो छ उसले एउटा उसलाई एज अ रोल मोडल हेरेर चाहिँ अझै उसलाई उसको इन्सपिरेसन बढेर जाओस् भन्ने पाराले चाहिँ उहाँलाई सम्मान यो कार्यक्रमले चाहिँ अर्को उद्देश्य चाहिँ त्यो पनि हो। अनि अर्को यो जुन सांस्कृतिकको जुन हामीले जति गरिरहेको छौँ त्यसलाई पनि अझै बढेर जाओस्, अझै उन्नति भएर जाओस् भनेर चाहिँ हामीले त्यो कार्यक्रम पनि आयोजना गरेका हौँ। आगामी 25 जनवरीको दिन लेप्चा संस्कृति विरासत उत्थान दिवस पालन गरिने भएको छ। इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनका अध्यक्ष दोर्जी टी लेप्चाले यसको जानकारी गराउँदै यस अवसरमा हुने
प्रतियोगितामा सबै जात गोष्ठीले भाग लिन पाउने प्रावधान रहेको पनि बताएका छन्। हाम्रो धेरैजना साथीभाइहरूले लेप्चा भाषा सिक्ने कोसिसहरू गरिरहेछन्। लेप्चा भाषामा गीत गाउने, लेप्चा भाषामा डान्स गर्ने, र यसले गर्दाखेरि हामीले जुन चाहिँ 25 जनवरीमा सधैँ मनाउँदै आइरहेको लेप्चा कल्चरल हेरिटेज सप्लिमेन्ट डेमा हाम्रो जुन चाहिँ यो कम्पिटिसनहरू हामी माझै राख्यो, तर जुन प्रकारले हाम्रो अन्य जातिहरूले पनि साथीभाइहरूले जुन चाहिँ इच्छा राखेको छ, इच्छुक लेप्चा भाषा सिक्ने, लेप्चा भाषामा डान्स गर्ने, लेप्चा भाषामा गीत गाउने, त्यसले गर्दाखेरि यसपालिको जुन चाहिँ हाम्रो यो कल्चरल अप्लिमेन्ट डे छ र जुन चाहिँ डान्स र गीतको जुन चाहिँ कम्पिटिसन छ त्यो चाहिँ हामीले ओपन राखिदिएको छौँ, र जसले पनि आएर यसमा सहभागिता गर्न सक्नुहुन्छ, प्रतियोगितामा भाग लिन सक्नुहुन्छ, चाहे बिहारमा बस्ने बिहारी किन नहोस्, पन्जाबमा बस्ने पन्जाबी किन नहोस्, अफ्रिकामा बस्ने अफ्रिकन किन नहोस्, सबैजनाको लागि हामीले यसरी ओपन राखिदिएको छौँ। किनभने यो लेप्चा भाषा आज जुन प्रकारको एउटा संसारमै सायद जुन प्रकारको यो भाषा सिक्नुको लागि देशको कुना कुनाबाट रिसर्च गर्नेहरू आइरहेछ, र त्यसले गर्दाखेरि यो भाषालाई पनि हामी भित्रै समेट्नु अब हुँदैन जस्तो लागेको छ, र यसलाई हामी अब बाहिर निकाल्नको लागि अथवा जसले पनि यसलाई सिक्नु चाहनुहुन्छ अथवा यो भाषामा धेरै कुरो यो जगतको धेरै कुरो लुकेर बसेको छ, त्यसले गर्दाखेरि यो भाषालाई कसरी हुन्छ बचाउनुपर्छ भन्ने उसमा हामीले आज सबैको लागि यहाँको जति पनि लोकल जात गोष्ठीहरू छ, हामी बिचमा जुन चाहिँ छरछिमेकी छ, सबैजनाको लागि हामीले यसरी यो जुन चाहिँ नृत्य र गान राखिदिएको छौँ, र यो प्रतियोगिता चाहिँ ओपन फर अल हो, र यसमा तपाईँहरूको जुन चाहिँ प्रोफेसनल गायकहरू छन्, प्रोफेसनल डान्सरहरू छन्, उहाँ सबैले नै भाग लिन सक्नुहुन्छ, र यसमा हामीले अलिकति तपाईँको प्राइस मनीहरू पनि राखेका छौँ, र जित्ने फर्स्ट जित्नेलाई हामी 50,000 र रनर्स अपलाई हामी 25,000 दुइटै क्याटागोरीमा डान्समा पनि गीतमा पनि राखेका छौँ, र सबैजनाले यसमा कुनै प्रोफेसनल गायक अथवा केलाई यस्तो भन्ने कुरै छैन, यसमा सबैजनालाई चाहिँ हामीले निम्तो राखेका छौँ, जो पनि आएर गीत गाउन सक्नुहुनेछ। गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टि कमिटीको निजी कोषबाट 1.5 किलोमिटर बाटोको निर्माण सुरु भएको छ। गोजमुमो समष्टि कमिटी सभापति नोर्देन शेर्पाको पहलमा सुरु भएको यो बाटोले छोटा हट्टालाई बडा हट्टासित जोड्नेछ। आजको यस उद्घाटन समारोहमा उपस्थित हुनुभएको हाम्रो पास्टर बाउ पनि हुनुहुन्छ, पास्टर फिलिप राई, र उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्छौँ। र यसरी हाम्रो साथमा हुनुहुन्छ ब्रदर विशाल राई, जो यहाँनिर नयाँ जेसिबीको ड्राइभर हुनुहुन्छ, अनि साथै हाम्रो चिर परिचित हाम्रो मनोज दादा छे अधिके उसलाई, उहाँलाई पनि धेरै धेरै स्वागत र धन्यवाद पनि छ है। र विशेष गरी आजको यो जुन चाहिँ क्षण छ, यो चाहिँ हामीले धेरै दिन अगाडिदेखि नै प्रतीक्षा साँचिराखेको हो। अनि अघि यहाँबाट हामीले सुन्दैथ्यौँ धीरजको फल अलिकति मिठो नै हुँदो रहेछ, र आजको दिनमा हामीले दुई दुईवटा जेसिबी यो लाइनमा उकालो गाउँतिर कनेक्ट गर्ने रोड बनिन लागिराखेको छ। यसप्रति हामी रिम्बिक लोधोमा समष्टि अन्तर्गत पर्ने छोटाटा यस शाखाबाट हामी आभार व्यक्त पनि गर्न चाहन्छौँ पार्टीप्रति, गोर्खा जनमुक्ति मोर्चा अनि GTA2 प्रति, होइन, किनभनेदेखिलाई उहाँहरूले एउटा हामीलाई परिवार सम्झिनुभयो, एउटा अभिन्न अङ्ग सम्झिनुभयो, त्यसै कारणले गर्दाखेरि हाम्रो जरुरतहरू उहाँले पुरा गरिरहनु भएकोमा हामी गाउँवासीको तर्फबाट हामी एकदमै कृतज्ञता व्यक्त गर्न पनि चाहन्छौँ। र आजको कार्यक्रममा ढिलो नगरिकन विशेष गरी खदा लगाएर आजको कार्यक्रममा हामी हाम्रा भाइस प्रेसिडेन्ट रिम्बिक लोधोमा समष्टिका मिस्टर टासी शेर्पालाई स्वागत जनाउन चाहन्छौँ। त्यसरी नै हामी समक्ष हुनुहुन्छ मिस्टर विजय चौहान, उहाँ युथ प्रेसिडेन्ट हुनुहुन्छ रिम्बिक लोधोमा समष्टि, उहाँलाई पनि हामी हाम्रो जातीय खदा लगाएर हामी स्वागत जनाउनेछौँ। सञ्चराम लिम्बू जो युथ प्रेसिडेन्ट हुनुहुन्छ शाखाको, र उहाँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। यसै गरी हाम्रो
पोखरेबुङ नागरिक क्षेत्रका उपभोक्ताहरूको सुविधालाई ध्यानमा राखेर ब्याङ्क अफ इन्डियाले पोखरेबुङमा कस्टमर सर्भिस पोइन्ट सुरु गर्यो। यस कस्टमर सर्भिस पोइन्टको आज यस क्षेत्रका वरिष्ठ नागरिक नागरम सरियाले उद्घाटन गरे। यस अवसरमा ब्याङ्कका अधिकारीवर्ग साथै विशिष्ट नागरिकहरूको उपस्थिति रहेको थियो। दार्जिलिङ ब्रान्चको म्यानेजरको अनि आज हामी पोखरेबुङमा यहाँनिर सानो स्टार पोइन्ट बिसी खोलेको छौँ। अनि यो स्टार पोइन्ट बिसी चाहिँ हामीले पोखरेबुङमा चाहिँ ब्याङ्किङ सर्भिसेस दिनुको लागि हामीले देख्यौँ कि बहुत यहाँ हाम्रो पोखरेबुङमा चाहिँ कस्टमरहरू छ अनि उनीहरू चाहिँ सधैँ दार्जिलिङ आएर ट्रान्ज्याक्सन गर्नुपर्छ, घुम आएर ट्रान्ज्याक्सन गर्नुपर्छ, ब्याङ्किङ सर्भिसेस पाउनु भएको छैन राम्ररी भन्दा त्यही कारणले चाहिँ हामीले यहाँनिर एउटा स्मार्ट पोइन्ट बिसी जसमा चाहिँ ब्याङ्किङ फेसिलिटिज हामीले दिनु सक्छौँ त्यो चाहिँ हामीले यहाँनिर खोलेको हो सानो। अनि यो स्टार पोइन्ट बिसी चलाएर चाहिँ हामीले राम्रो ट्रान्ज्याक्सन राम्रो बिजनेस देखाउनु सक्यो पोखरेबुङ एरियाको भने चाहिँ हामीले यहाँनिर अझै ठुलो रिक्वेस्ट गरेर ब्रान्च खोल्नु सक्छौँ। यो यसमा नर्मल ट्रान्ज्याक्सन मात्र होइन, तपाईँहरूले लोनको ट्रान्ज्याक्सनहरू पनि गर्न सक्नुहुन्छ, लोनको एप्लिकेसनहरू गर्न सक्नुहुन्छ, कतिवटा लोनको बारेमा बुझ्नु सक्नुहुन्छ अनि सबै ब्याङ्किङ फेसिलिटिजहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ।